किताब राखेको छौ होइन त। आज इन्टरनेसनल फ्यामिली डे, ह्याप्पी इन्टरनेसनल फ्यामिली डे तिमीहरूलाई। र आज हामी सुरु गर्छौँ इन्डियाको फिजियोग्राफिक डिभिजन हामीले रिभिजन गर्दैछौँ होइन त हामी हिजो पुगेको थियौँ अब नर्थ इस्टर्न माउन्टेन रिजन अफ पूर्वाञ्चल। अब हामी कतातिर आउँछौँ, भारतवर्षको पूर्वाञ्चलतिर आउँछौँ। पूर्वाञ्चल भन्नाले पश्चिम बङ्गालदेखि पूर्वतिर होइन, 7 सिस्टर्स स्टेट भएको जग्गामा हामी आउँछौँ। अनि भारतको म्याप फेरि राख, जम्मा फिजियोग्राफिक डिभिजन भारतवर्षको के छ त भन्दाखेरि नर्दर्न माउन्टेनस रिजन, द प्लेन अफ नर्थ इन्डिया, पेनिन्सुलर प्लेटू, कोस्टल प्लेन एन्ड द आइल्यान्ड्स है। त्यसमा हिजो हामीले अलिकति पढिसकेको छौँ। अनि के दाग लगाउनु पर्ने तिमीहरूले दाग लगाउँदै जान्छौ। यो रिभिजन क्लास हो। र पूर्वाञ्चलमा चाहिँ कुन कुन माउन्टेनहरू पर्छ भन्दाखेरि पूर्वाञ्चलमा तल इटालिक्समा लेखिएको छ, हेर, गारो, खासी, जयन्ती हिल्स। के पर्दो रहेछ? गारो, खासी, जयन्ती हिल्स होइन। र यो 7 सिस्टर्स भएको माथिपट्टिको हिमालयन रिजनलाई के भनिन्छ? नर्थ इस्टर्न माउन्टेन रिजन अथवा पूर्वाञ्चल भनिन्छ। अब पूर्वाञ्चलमा कुन कुन माउन्टेनहरू छ त भन्दाखेरि गारो, खासी, जयन्तिया हिल्स यहाँ पर्छ। ओके, त यहाँको एभरेज हाइट कति छ त भन्दाखेरि 600देखि लिएर 1500 मिटरसम्म छ। त्यो पनि दाग लगाउँछौँ। जुन कुरालाई म दोहोऱ्याउँछु। अब यहाँ इम्पोर्टेन्ट अर्को के छ, त्यसको ठिक्कै लाइन तलपट्टि माउन्टेन पासेस। माउन्टेन पासेस भनेको चाहिँ के हो त भन्दा दुईपट्टि माउन्टेन छ, बिचमा चाहिँ भ्याली छ भने भ्यालीमा यताबाट आउने जाने बाटो बनाएको हुन्छ, त नेचुरलै हुन्छ। अनि त्यहाँनिर त्यसलाई बाटोको रूपमा के गरिन्छ? प्रयोग गरिन्छ। त त्यसलाई चाहिँ के भनिन्छ? पासेस। त यहाँ कतिवटा पासेस छ हेर त। द नर्दर्न माउन्टेन वाल इज impassable, however there are a few passes such as Banihal Pass, Jojila in Jammu and Kashmir, Baralacha La and the Sipkila in Himachal Pradesh, Nathula and Jalapla in Sikkim। त तिमीहरूले सुनेको छौ नाथुलाबाट के भन्छ चाइनामा गएर चाइना र इन्डियाको एक्सपोर्ट इम्पोर्ट जुन चाहिँ भएको छ त्यो यो जग्गाहरूबाट भएको तिमीहरूले सुनेका छौ। त नाथुला कहाँबाट जान्छ त भन्दाखेरि गान्तोकबाट माथिपट्टि छाङ्गु लेक हुँदै त्यो माथि गयौँ भने हामी कहाँ पुग्छौँ? नाथुलामा पुग्छौँ। अनि त्यसको पल्लोपट्टि हामीले हेऱ्यौँ भने के देख्छौँ त? नाथुलाको पल्लोपट्टि हेऱ्यौँ भने के देख्छौँ त? चाइना देख्छौँ। ओके, भनेपछि चाइना साह्रै टाढो छैन, हामीदेखि चाइना के छ? नजिकै छ। ओके, र यो पासहरू चाहिँ तिमीहरूले याद गर्नु पर्यो त पूर्वाञ्चलको पासेसहरूमा है। त्यसपछि आउँछ ग्लेसियर। अब कुन चाहिँ इम्पोर्टेन्ट ग्लेसियर चाहिँ त्यहाँनिर छ? कुन इम्पोर्टेन्ट ग्लेसियर त्यहाँनिर छ त्यो हेर्छौँ। ओके, टुक्को आउँदैछ। ओके, रोस्ना र ग्लेसियरको बारेमा अब दाग लगाउँछौँ। ग्लेसियर, सियाचिन ग्लेसियर इम्पोर्टेन्ट ग्लेसियर छ यहाँनिर। सियाचिन ग्लेसियर लङ्गेस्ट ग्लेसियर अफ इन्डिया। बाल्टोरो ग्लेसियर, बाइफो ग्लेसियर एसेट्रा अफ दि काराकोरम रेन्ज, जेमो, मिलाम। अलिक तिमीहरू ढिलो आउँदाखेरि चाहिँ नि अलिकति डिस्टर्ब पनि हुँदो रहेछ। एनिवेज, अल आर वेलकम। अनि यमुनोत्री ग्लेसियर of the Himalayas are notable glaciers of the northern mountain. Okay, यमुनोत्री, गङ्गोत्री हैन। त अब यहाँ ग्लेसियरमा याद गर्नुपर्ने कुरो के छ? सबभन्दा ठुलो लामो लङ्गेस्ट ग्लेसियर अफ इन्डिया चाहिँ याद गर्नु पर्यो। कुन चाहिँ हो? सियाचिन ग्लेसियर। ओके, सियाचिनको ग्लेसियर। त्यसपछि आउँछ लेक। त्यो माउन्टेनस रिजनमा के पनि हुन्छ? अलिक गर्त परेको जग्गाहरूमा लेकहरू पनि हुन्छ हैन।
पेज नम्बर 77 पढ्दैछौँ हामी, पेज नम्बर 77. ओके. The lakes. Among the lake of North Mountain, Ular and the Dal Lake of Kashmir, Nainital, Bhimtal, Punatal, etc. of Kumaon region, Himkund and Bones Valley, speaker of Garatimirko, यी लेकहरू हुन् इम्पोर्टेन्ट लेकहरू. यो लेकहरूको पनि कमसेकम 3-4वटा लेकहरू तिमीहरूले के गर्छौ यहाँबाट याद गर्छौ. त्यसपछि आउँछ प्लेन्स अफ नर्दर्न इन्डिया. अब हामी आउँछौँ माउन्टेनदेखि कता आउँछौँ, प्लेन्स अफ नर्दर्न इन्डिया. प्लेन्स अफ नर्दर्न इन्डियामा तिम्रो पन्जाब हरियानादेखि लिएर पूर्वाञ्चलमा आसामसम्म फैलिएको जुन चाहिँ यो नर्दर्न प्लेन छ, यो नर्दर्न प्लेन चाहिँ भारतवर्षको निम्ति ब्लेसिङै हो. अनि यसैबाट चाहिँ हामी खाद्यान्नमा के हुन्छ, सेल्फ सफिसियन्ट हुन्छौँ. किन भन्दा यो नर्दर्न प्लेन कस्तो छ, फर्टाइल छ. अनि यो फर्टाइल केले बनाएको त भन्दाखेरि गङ्गा, यमुना र ब्रह्मपुत्र नदीको रिभर बेसिनले बनाएको यो के हो, एकदमै उर्वरा भूमि हो. अब नर्दर्न प्लेन कहाँदेखि कहाँसम्म छ त भन्दाखेरि नर्दर्न प्लेन्स इन इन्डिया लाइज इन बिट्विन द नर्दर्न माउन्टेन इन द नर्थ एन्ड द पेनिन्सुलर प्लेटू रिजन इन द साउथ. साउथमा पनि अब पेनिन्सुलर प्लेटूको इस्ट र वेस्टमा पनि प्लेन रिजन छ. त्यो प्लेन रिजनलाई चाहिँ के भनिन्छ, कोस्टल प्लेन भनिन्छ. अब यो प्लेन रिजनमा कुन कुन राज्यहरू आउँछ त भन्दाखेरि राजस्थानदेखि लिएर वेस्ट बेङ्गल, आसामसम्म, राजस्थानदेखि आसामसम्म इस्टमा है. एट द टाइम when the Himalayas were formed, the northern part of the peninsular subdivide and the depression was filled up with the sediments brought down by the Indus, Ganga and the Brahmaputra river. हेर यो जुन चाहिँ माउन्टेनदेखि तलको भाग छ त्यसलाई चाहिँ फिलअप गर्ने काम चाहिँ के गर्छ, यो रिभरले इरोड ट्रान्सपोर्टेसन गरेको सिल्टेसनहरूले त्यसलाई के गर्ने काम गर्छ, डिप्रेसनलाई भर्ने काम गर्छ र प्लेन रिजन बनिन्छ. र यो गङ्गा, ब्रह्मपुत्र र यसको ट्रिब्युटरीहरूले चाहिँ यो प्लेनलाई के गरेको छ, बनाएको छ. अब प्लेन रिजनलाई कति भागमा विभाजन गरिएको छ त भन्दाखेरि 4 डिभिजन. द नर्दर्न प्लेन इज डिभाइडेड इन्टु 4. हाउ मेनी टाइप्स? 4 टाइप्स. ओके. नम्बर 1 इज राजस्थान प्लेन. अब राजस्थान प्लेनमा तिमी हेर्छौ, द प्लेन हैज 3 सब डिभिजन. मरुस्थली और द डेजर्ट क्यारेक्टरिस्टिराइज बाई, यहाँदेखि याद गर है. नम्बर 1 मरुस्थली, त्यो दाग लगाऊ. डेजर्ट क्यारेक्टरिस्टिराइज बाई मोबाइल सैंड ड्यून्स कॉल्ड धन्स, बरखान्स एंड द सिप ड्यून्स. ड्राई लेक्स और ऑलमोस्ट ड्राई लेक कॉल्ड धन्स आर ऑल्सो फाउन्ड हियर. यो तिमीलाई वाट इज धन भनेर आउन सक्छ हैन, वाट इज ड्युन्स भनेर आउन सक्छ यहाँबाट. त्यसपछि नम्बर 2 मा भागर. भागर आर द रोलिङ प्लेन विथ स्ट्रबी ग्रासल्यान्ड्स इन द ईस्टर्न पार्ट अफ द डेजर्ट. ओके. देन नम्बर 3 कम्स रोही. रोही आर flood plains formed of silt deposition in the east of Bangalore. Okay. यो भयो 3 किसिमको. अब नम्बर 2 मा आउँछ पन्जाब प्लेन. पुरा पन्जाब राज्य नै प्राय प्लेन रिजन छ. दिस प्लेन इज ड्रेन्ड बाई इन्डस रिभर. यहाँ कुन चाहिँ रिभर बहन्छ, इन्डस रिभर. तर यहाँ 5वटा त्यसको ट्रिब्युटरी नदीहरू पनि बग्ने हुनाले गर्दाखेरि यसको नाम, यो राज्यको नाम के हो, पन्जाब हो. अब यहाँ के पाउँछौ त, यो सानो छ, यो डल्लै नै तिमीहरूले याद गर्छौ. यसमा के छ भन्दा न्यू एलुभियल डिपोजिट्स ड्युरिङ इच फ्लड फर्म्स अ प्लेन कल्ड बेटी. नम्बर 3 मा आउँछ गङ्गा प्लेन. यो एकदमै इम्पोर्टेन्ट छ गङ्गा प्लेन. गङ्गा प्लेन लङ क्वेसनमा पनि तिमीहरूको आउन सक्छ, 5 मार्क्सको प्रश्नमा पनि आउन सक्छ. र यो हेर गङ्गा प्लेनमा हेर, गङ्गा प्लेन स्ट्रेचेस फ्रम यमुना रिभर इन द वेस्ट टु द माउथ अफ गङ्गा इन द बे अफ बेङ्गल. यहाँसम्म कहाँदेखि कहाँसम्म फैलिएको छ भन्दा यति फैलिएको छ. प्राय नै पश्चिमाञ्चलदेखिको यो कहाँसम्म आएको छ, पूर्वाञ्चलसम्म आएको छ. यसले कति एरिया कभर गर्छ त भन्दाखेरि 1350 किलोमिटर
इन द स्टेट अफ उत्तर प्रदेश, बिहार एन्ड वेस्ट बेङ्गाल। यो तीनवटा राज्य भएर उत्तर प्रदेश, बिहार अनि पश्चिम बङ्गालमा जम्मा कति एरिया यसले कभर गर्छ? 1350 किलोमिटर फर्म गर्छ। द एरिया अफ दिस रिजन इज एबाउट 3,75,000 स्क्वायर किलोमिटर। किलोमिटरको हिसाबले कति रहेछ? 3075 स्क्वायर किलोमिटर एरिया यसले के गर्दछ? कभर गर्दो रहेछ। अब यो गङ्गा प्लेनलाई के गरिएको छ? डिभाइड गरिएको छ कतिवटा भागमा? 3 डिभिजनमा। नम्बर 1 अप्पर गङ्गा प्लेन एक्सटेन्डिङ फ्रम लेक ब्याङ्क यमुना रिभर टु अलाहाबाद, एभरेज हाइट इज 100 meters, and the middle Ganga plain extending from Allahabad to Rajmahal, average height is 30 to 100 meters. Important tributaries Ghagra, Gandak, Kosi and Son flows through this region. Okay, so the sand banks in between rivers are called dairas, DAIRAS, dairas. त्यसपछि नम्बर 3 मा आउँछ लोअर गङ्गा प्लेन स्ट्रेचिङ फ्रम राजमहल टु द बे अफ बेङ्गल। ओके, एभरेज हाइट इज 30 meters, यानि कि यो के हुँदै जान्छ? लोल्यान्डमा जाँदै जान्छ। सो यसले नै के गरेको छ? डेल्टा फर्म गरेको छ। द डेल्टा टु द बे अफ बेङ्गल, एभरेज हाइट 30 meters or less है। द गङ्गा रिभर कल्ड द सुन्दरबनास फर्मड अफ फेमस ल्यान्डफर्म्स हियर। यहाँ एकदमै फेमस ल्यान्डफर्म्स छ सुन्दरवन, जहाँनिर चाहिँ सुन्दरी ट्रिजको फरेस्ट छ अनि यो दलदले भूमि हो, यस नुनिलो पानी छ, त्यस कारणले त्यो रिभर त्यो रुखको जराहरू जमिनदेखि माथि उठेको हुन्छ हैन। र यसलाई के पनि भनिन्छ? म्यानग्रोभ फरेस्ट पनि भनिन्छ त्यसै कारण। त्यसपछि आउँछ ब्रह्मपुत्र भ्याली। ब्रह्मपुत्र भ्याली पनि हेर्छौँ। अब द प्लेन इज फर्म बाई ब्रह्मपुत्र रिभर। ब्रह्मपुत्र रिभर कहाँबाट सुरु भएको छ? मानसरोवरबाट। तिमीहरूको म्यापमा हेर, माथि मानसरोवर, त्यसपछि त्यो पूर्वतिर बन्छ, बहेर फेरि घुमेर पश्चिमतिर भारतवर्षमा पस्छ हैन। अनि यसको नाम पनि भिन्न भिन्दै छ त्यति बेला। दिस प्लेन इज फर्म बाई ब्रह्मपुत्र रिभर। यो ब्रह्मपुत्र भ्याली केले बनेको छ? ब्रह्मपुत्र नदीले नै, नदी अनि यसको ट्रिब्युटरीले बनेको छ। यसको हाइट छ प्राय 50 देखि 150 meters अथवा प्लेन रिजन छ। द वर्ल्ड लार्जेस्ट रिभर आइल्यान्ड कल मजुली इज बिल्ट इन ब्रह्मपुत्र रिभर। यो चाहिँ दाग लगाइराख, मजुली। मजुली इज द लार्जेस्ट रिभर आइल्यान्ड, ओके, फर्मड इन ब्रह्मपुत्र रिभर। यो विश्वको नै सबैभन्दा ठुलो नदी डेल्टा हो। ओके, त्यसपछि आउँछ भावर। द प्लेन्स फर्मड बाई स्टोन, पेबल्स, स्यान्ड एसेट्रा इन द हिमालयन फुटहिल रिजन इज कल्ड भावर। त्यसपछि आउँछ तराई। हामी भन्छौँ कि भन्दैन? तराई, डुवर्स, प्लेन भन्छौँ नि हामीले हैन। तराई भनेको अर्कै, डुवर्स भनेको अर्कै हो अनि समभूमि भनेको अर्कै हो। त अब तेराई भनेको चाहिँ के हो त? मर्सी ल्यान्ड टु द साउथ अफ भावर, अथवा अलिकति हिल्सदेखि तल आएपछि अलिकति मर्सी ल्यान्डलाई चाहिँ के भन्छ? तराई। त्यसपछि डुवर्स, द प्लेन लाइक भावर इन वेस्ट बेङ्गल एन्ड आसाम थ्रु विच वान क्यान इन्टर भुटान। त्यसलाई के भनिन्छ? दुवार अञ्चल। दुवार अञ्चल भनेको चाहिँ एउटादेखि अर्को जग्गा जाने, दुवार भनेको दैलो है। दुवार अञ्चल, दुवार अञ्चलबाट अरू देशहरूमा पनि जाइन्छ, अरू जग्गामा जाइन्छ, त्यसकारण त्यसलाई चाहिँ के भनेको? दुवार भनिएको। त्यसपछि आउँछ भाङ्गर। द प्लेन्स फर्मड अफ ओल्ड एलुभियल। भाङ्गर र खादर भनेको चाहिँ के हो भनेर घरिघरि आइबस्छ। ओके, त भाङ्गर भनेको चाहिँ ओल्ड एलुभियल अनि खादर भनेको चाहिँ न्यू एलुभियल फर्मड बाई रिभर्स हो। त्यसलाई चाहिँ के भनिन्छ? खादर भनिन्छ। त्यसपछि आउँछौँ हामी, यो भयो प्लेन रिजन अफ इन्डिया। प्लेन रिजन अफ इन्डियामा याद राख्नुपर्ने कुरोहरू यति हो। त्यसपछि आउँछ प्लेटु रिजन। अब साउथपट्टि आउँ हामी। प्लेटु रिजनमा ठिकै ईस्ट कोस्ट र वेस्ट कोस्टको माझमा हैन। अनि प्लेन रिजनको दक्षिण भागमा झन्डै झन्डै ट्रायङ्गुलर छ यो अघि। प्लेटु रिजन, पेनिन्सुलर रिजन, यो पनि एकदमै इम्पोर्टेन्ट छ। प्लेटु रिजन यो कस्तो छ? ट्रायङ्गुलर सेपको छ। यसलाई केले घेरेको छ भन्दाखेरि यहाँनिर अरावली रेन्ज इन द नर्थ वेस्ट एन्ड राजमहल इन द नर्थ इस्ट।
इन द नर्थ इस्ट टु द प्लेटु एक्सटेन्ड इन्टु दि मेघालय प्लेटु। त्यहाँबाट अलिकति माथि गयो भने फेरि पश्चिम बङ्गालको पूर्वपट्टि सानो एउटा प्लेटु छ अर्को, त्यो छ मेघालय प्लेटु। ओके, र कतिवटा प्लेटु भयो? 2वटा। जम्मा भारतवर्षमा 3वटा प्लेटु छ। त्यसको अलिक तल फेरि आयौँ हामी दक्षिणपट्टि आयौँ भने पश्चिम बङ्गाल, झारखण्ड, बिहार र उडिस्सालाई मिलाएर एउटा प्लेटु छ, इम्पोर्टेन्ट प्लेटु। त्यसको नाम के हो? छोटानागपुर प्लेटु। अनि त्यो चाहिँ के छ? मिनरल्सको निम्ति फेमस छ। भनेपछि साउथको डेक्कन प्लेटु चाहिँ के को निम्ति फेमस छ त? यो ब्ल्याक सोइल भएकोले गर्दा कुनै एक समयमा यहाँनिर भोल्क्यानो थियो, त्यो भोल्क्यानो इरप्सन भएर जुन चाहिँ लाभा, मोल्टन लाभाहरू माटोमा परिणत भयो र त्यसकारण त्यो कस्तो खालको माटो छ? कालो माटो छ। ओके, त यसमा द पेनिन्सुलर प्लेटु हेज द विन्ध्या, द सतपुरा, द कैमुर रेन्ज एसेट्रा इन द नर्थ एन्ड द इस्टर्न घाट्स, द वेस्टर्न घाट्स अन इदर साइड। यो पर्वतहरू छन्, तर पर्वतहरू हिमालय जस्तो हिउँले भरिएको छैन। यो पर्वतहरू ठुला ठुला चट्टानहरू मात्र देख्न पाइन्छ। कुनै समयमा यो क्षेत्रमा पनि के थियो? हिउँले भरिएको थियो, तर अहिले के छैन? हिउँले भरिएको छैन, तर पनि हामी हिल्स त्यहाँनिर पाउँछौँ। अनि त्यसको पूर्वमा के छ? इस्ट कोस्टल प्लेन, अनि पश्चिममा के छ? वेस्ट कोस्टल प्लेन। त्यसपछि आउँछ सेन्ट्रल हाइल्यान्ड। The region lies in the south of Great Plain of northern India. It extends from the Aravalli in the west and Rajmahal in the east. यही क्षेत्र। अब त्यहाँ के छ त भन्दाखेरि विन्ध्या, सतपुरा, महादेव, महाकाल, कैमुर रेन्जहरू त्यहाँनिर के छन्? अभाइलेबल छन्। अनि त्यहाँको इम्पोर्टेन्ट नाम चलेको माउन्टेन अबु माउन्टेन, त्यो टुरिज्मको निम्ति पनि के छ? इम्पोर्टेन्ट छ। अनि कुनै समयमा चम्बल घाटी, चम्बल भ्याली, सोन भ्यालीहरू पनि के थियो? इम्पोर्टेन्ट थियो। मालोवा प्लेटुमा पर्छ यो। त्यसपछि आउँछ इस्टर्न हाइल्यान्डमा। इस्टर्न हाइल्यान्ड डोमिनेटेड बाई छोटानागपुर प्लेटु। अहिले मैले भने तिमीहरूलाई छोटानागपुर प्लेटु के मिलेर बनेको छ? उडिसा, पश्चिम बङ्गालको दक्षिणी भाग इत्यादि मिलेर छोटानागपुर प्लेटु बनेको छ। अनि यो प्लेटुमा भारतवर्षमा पाइने जति पनि खनिज द्रव्यहरू छ हामी यहाँनिर पाउँछौँ। अनि त्यहाँनिर के त्यस कारणले यसलाई के पनि भनिन्छ? मिनरल बोल्स अफ इन्डिया पनि भनिन्छ। अनि मेघालय प्लेटु चाहिँ अलिक माथिपट्टि छ। मेघालय मेघले भरिएको, मेघालय नाम भनेको नै मेघले भरिएको, अनि त्यसकारण त्यहाँनिर धेरै वृष्टिपातहरू पनि हुन्छ हैन? त्यो भयो। त्यसपछि आयो डेक्कन प्लेटु, पेज नम्बर 79 मा। The Deccan Plateau lies in the south of the Satpura range. It extends up to the Cape Comorin. तल साउथसम्म फैलिएको छ, साउथको टिपसम्म फैलिएको छ हैन? It is triangular in shape and it's composed of old crystalline rocks. अघि नै मैले भनिहालेँ ब्ल्याक सोइलले यसको हाइट 300 मिटरसम्म छ र वेस्टर्न घाट र इस्टर्न घाटको बिचमा छ। सह्याद्री, नीलगिरी, अन्नामलाई, कार्डमन हिल, अनिमुडी इत्यादि त्यहाँको इम्पोर्टेन्ट हिल स्टेसनहरू हो। यो देख्नको निम्ति पनि एकदमै सुन्दर छ। अनि दार्जिलिङमा जस्तै यहाँनिर के पनि छ? टी गार्डन्सहरू पनि छ। त्यो दार्जिलिङको जति मिठो टी नभए तापनि त्यहाँ टी गार्डन एकदमै सुन्दर र राम्ररी मेन्टेन गरेको छ। महेन्द्रगिरी त्यहाँको माउन्टेन 1500 मिटर अग्लो छ, त्यो याद गर्छौँ। नीलगिरी हिल्स 2637, यो सबैभन्दा इम्पोर्टेन्ट छ नीलगिरी हिल्स त्यहाँनिर हैन? अनि द घाट एन्ड द बोर। घाट भनेको लाइज इन द इस्ट अफ मुम्बई अनि पाल घाट इन द साउथ अफ द नीलगिरी हिल्स। यो दाग लगाइराख। त्यसपछि एकैचोटि तल आऊ द कोस्टल प्लेन। कोस्टल प्लेन भनेपछि बे अफ बेङ्गलमा, बेङ्गलको छेउमा भएको इस्टर्न कोस्ट अनि उता एराबियन सीमा भएको वेस्टर्न कोस्ट। ओके, जुन चाहिँ ग्रीन कलरले तिमीहरूको म्यापमा देखाइएको छ छेउमा कच्यान कतेवारदेखिको लिएर माथि तिम्रो दमकलसम्म, र त्यो चाहिँ के हो? कोस्टल प्लेन। अब कोस्टल प्लेनको आफ्नै के छ? इस्ट कोस्टल प्लेन अलिक न्यारो छ भने वेस्ट कोस्टल प्लेन अलिक ब्रड छ। सरी, वेस्ट कोस्टल प्लेन अलिक न्यारो छ, ईस्ट कोस्टल प्लेन चाहिँ अलिकति के छ? ब्रड छ। त्यसकारण त्यहाँ बहने नदीहरू पनि बायाँपट्टिको नदीहरू स्विफ्ट छ, दाहिनेपट्टिको नदीले चाहिँ केही मात्रामा डेल्टा बनाएको छ। यसको इम्पोर्टेन्ट के छ त? के कहाँ छ बाउन्ड भएको छ यो?
The western coastal plain in the west and the eastern coastal plain in the east. The western coastal plain extends from the Rann of Kutch in the north to Kanyakumari and in the south. It is bounded by the Western Ghat is the east and the Arabian Sea in the west. The subdivision of the narrow coastal plain are, अब यहाँदेखि चाहिँ तिमीहरूले लेख्छौ के छ त coastal plain of Gujarat एउटा भयो, is wide consisting of the Kutch and Kathiawar peninsula. Okay. The Kutch region from Mars and called Rann. यो चाहिँ कस्तो छ दलदले भूमि छ, जस्तो यता सुन्दरवनमा पनि दलदले भूमि थियो, यहाँ कच्छमा पनि के छ दलदले भूमि छ, नुनिलो पानीले भरिएको दलदले जमिन छ। बीमा आउँछ तिम्रो कोंकण कोस्टल प्लेन फ्रम दमन इन द नर्थ टु गोवा इन द साउथ, गोवासम्म फैलिएको छ। टर्न पेज नम्बर 80। यो कस्तो छ न्यारो छ। सीमा छ कर्नाटका कोस्ट प्लेन स्ट्रेचिङ फ्रम गोवा इन द नर्थ to the Mangalore in the south, is white with sand dunes and the Mersey land. त्यहाँ के छ sand dunes छ अनि Mersey land छ। नम्बर डी मा आउँछ मालाबार कोस्टल प्लेन। यो कहाँदेखि कहाँसम्म फैलिएको छ, साउथ पार्टमा छ वेस्ट कोस्टल प्लेन। इट एक्सटेन्ड्स फ्रम मालाबार कोस्ट, साउथ पार्टमा कहाँसम्म छ वेस्टर्न कोस्ट प्लेनसम्म छ है। अनि त्यहाँनिर स्यान्डी बीच छ, टेरेस छ अथवा स्यान्ड ड्युन्सहरूले भरिएको छ। नम्बर 2 मा आउँछ द इस्टर्न कोस्टल प्लेन एक्सटेन्ड्स फ्रम द माउथ अफ द सुवर्णरेखा रिभर इन द नर्थ अप टु द कन्याकुमारी इन द साउथ, त्यो पनि याद गर्छौ। त्यसपछि तिमीहरू तल आऊ सब डिभिजन अफ इस्टर्न कोस्टल प्लेन, यो भयो वेस्टर्न। अब इस्टर्न कोस्टल प्लेनमा northern circus lying between the deltas in the Mahanadi and the Krishna river is known as Odisha or Utkal coastal plain in Odisha and Andhra coastal plain in Andhra Pradesh. अब यो नर्दर्न सर्कस भन्ने चाहिँ नि दाग लगाइराख। नर्दर्न सर्कस कहाँदेखि कहाँसम्म फैलिएको छ त्यो म्याप पोइन्टिङमा पनि आउँछ। ओके। त्यसपछि बीमा हेर कोरोमण्डल कोस्ट स्ट्रेचिङ फ्रम कृष्णा डेल्टा टु दि कन्याकुमारी, कृष्णा रिभरदेखिको लिएर त्यसको डेल्टादेखिको लिएर कन्याकुमारीसम्मलाई चाहिँ के भनिन्छ कोरोमण्डल कोस्ट। त्योभन्दा माथिकोलाई चाहिँ के भनिन्छ नर्दर्न सर्कस। दिस कोस्टल प्लेन इज अल्सो कल्ड तमिलनाडु कोस्टल प्लेन। यो पुरापुरी तमिलनाडु राज्यको छेउछेउ भएर जाने हुनाले यसलाई के भन्छ तमिलनाडु कोस्ट पनि भनिन्छ। ओके। त्यसपछि आउँछ चिल्का द लार्जेस्ट लेगुन इन इन्डिया। लेगुन भनेको के हो, अब चिल्का दाग लगाइराख। सबैभन्दा ठुलो नुनिलो पानीको झिललाई चाहिँ के भनिन्छ लेगुन भनिन्छ। अनि यो कहाँनिर अवस्थित छ and is located in the Odisha coastal plain, उडिसामा छ। कोलेरेओ and the Palikat are two other famous lakes in Andhra coastal plain। अझै दुईवटा सानो सानो त्यस्तो लेगुनहरू पनि छ, तर सबभन्दा इम्पोर्टेन्ट सबैभन्दा ठुलो लेगुन चाहिँ कहाँनिर छ उडिसामा छ। दिस sand dunes of Tamil Nadu coast is famous। sand dunesहरू तमिलनाडुको कुन चाहिँ यो के छ फेमस छ कोलेरू एन्ड पलिकट। अब यहाँ तिमीहरूको किताबमा इस्ट कोस्टल प्लेन र वेस्ट कोस्टल प्लेनको के गरेको छ कम्पेरिजन गरिएको छ। अब यो कम्पेरिजनमा चाहिँ कमसेकम तिमीहरूले 3 कम्पेरिजन चाहिँ के गर्छौ याद गर्छौ। अब त्यसपछि आउँछ आइल्यान्ड्स। हाम्रो देशमा आइल्यान्ड्स पनि छ, दुईटा समूह छ। हिजो मैले भनेको थिएँ आन्दामान निकोबर र लक्षद्वीप। पूर्वपट्टि आन्दामान निकोबर छ, मसिनो मसिनो 20-25 वटा छ। त्यसपछि 20-25 वटा होइन टाइनी मसिनो मसिनो त कतिवटा छ अरे आइल्यान्ड 200 वटा टाइनी 200 आइल्यान्ड्स आर देयर। निकोबर ग्रुप अफ आइल्यान्ड लाइज इन द साउथ अफ द 10 डिग्री च्यानल। यो पनि दाग लगाउँछौ 10 डिग्री च्यानल कहाँनिर छ भनेर आउन सक्छ। द सदर्न मोस्ट टिप अफ द ग्रेट निकोबर मार्क इन्डिया पोइन्ट, इन्दिरा पोइन्ट। सबभन्दा तलपट्टि चाहिँ के छ इन्दिरा पोइन्ट छ। त्यसपछि आउँछ लक्षद्वीप आइल्यान्ड। लक्षद्वीप आइल्यान्ड चाहिँ कतापट्टि छ पश्चिमपट्टि छ।
यो अन्डमान एन्ड निकोबार आइल्यान्डहरूभन्दा चाहिँ के छ, यो सानो छ। अरेबियन सीमा छ। दे आर कोरल आइल्यान्ड्स, त्यहाँनिर के छ, कोरल आइल्यान्ड छ। कोरल भनेको के हो, मुङ्गाको रातो ब्युटिफुल देख्न लायकको हुन्छ, जो चाहिँ हामीले औँठीमा पनि लाउँछौँ होइन, प्रिसियस स्टोनहरू। द लक्षद्वीप, द अमिद्री एन्ड द मिनिकोय आर द इम्पोर्टेन्ट आइल्यान्ड। कुन आइल्यान्ड रहेछ, लक्षद्वीप एन्ड द अमिदेवी एन्ड द मिनिकोय। मिनिकोय अझै इम्पोर्टेन्ट छ होइन। अन्त यहाँनिर चाहिँ मेन उब्जनी चाहिँ के हुन्छ भन्दाखेरि कोकोनट हुन्छ। ओके, यहाँसम्म भयो के ढिलो आएको, अब क्लास सक्नु आँट्यो। यहाँसम्म तिमीहरूको फिजियोग्राफिक डिभिजन। अब यो फिजियोग्राफिक डिभिजनको सिग्निफिकेन्स के हो, वाट आर द सिग्निफिकेन्स अफ फिजियोग्राफिक डिभिजन। नर्दर्न माउन्टेनले के गर्छ, नर्दर्न माउन्टेनले मनसुनल विन्डलाई त्यसले के गरिदिन्छ, ब्यारियरको हिसाबले त्यसले आफूसँगै ठोक्काएर भारतवर्षपट्टि नै पठाउँछ। त्यसले गर्दाखेरि नर्दर्न प्लेन फर्टाइल छ। त्यो माउन्टेन भएको कारणले गर्दाखेरि यो हिउँले भरिएकोले गर्दा, स्नोले भरिएकोले गर्दा वर्षभरि नै त्यहाँबाट स्नो मेल्ट भएर ग्लेसियरहरू, रिभरहरू यहाँ बहने हुनाले नर्दर्न प्लेन के भएको छ, फर्टाइल भएको छ। यो लङ क्वेसनमा आउनसक्छ होइन। फर्टाइल भएको छ, नर्दर्न प्लेन बनिएको छ यो माउन्टेनले गर्दाखेरि। अब नर्दर्न माउन्टेन हेर्न पनि राम्रो छ, त्यस कारणले गर्दा यहाँ टुरिस्टहरू पनि आउने गर्छन् होइन। वेदर पनि कुल छ, समरमा धेरै मानिसहरू यहाँ आउँछन्। अब त्यसैले गर्दाखेरि नर्दर्न प्लेन बनिएको छ। नर्दर्न प्लेनमा पेरेनियल रिभरहरू छ, जुन चाहिँ गङ्गा, यमुना, ब्रह्मपुत्र भन्यौँ हामीले। त्यो पेरेनियल रिभर के को देन हो त भन्दा हिमालयको देन हो। त्यहाँबाट पेरेनियल भनेको वर्षभरि नै त्यो नदीमा के रहन्छ, पानी रहन्छ। त्यसै कारणले इन्डिया लाइज इन भिलेज होइन। अनि इरिगेसनको निम्ति, खेतीपातीको निम्ति यसले भूमिलाई सिचेर राखेको छ। त्यसपछि आउँछ पेनिन्सुलर प्लेटुको इम्पोर्टेन्स के हो भन्दाखेरि इस्ट र वेस्ट कोस्ट जुन चाहिँ छ त्यो चाहिँ हो हाम्रो भारतवर्षको सी पावर, बे अफ बेङ्गल, इन्डियन ओसन, अरेबियन सी। त्यहाँबाट के गर्न सकिन्छ, आयात निर्यात गर्न सकिन्छ होइन। यो तिमीहरूको लङ क्वेसनमा एक एकवटा दुईवटा यसको इम्पोर्टेन्सहरू याद गर्छौ। त्यसपछि कोस्टल प्लेन आउँछ। कोस्टल प्लेनमा पनि ठुलो ठुलो राम्रो राम्रो सहरहरू बनिएको छ, देख्नमा सुन्दर छ, इम्पोर्ट र एक्सपोर्ट गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँ धेरै इन्डस्ट्रीहरू पनि के भएको छ, इस्टाब्लिस भएको छ। अनि आइल्यान्डहरू आन्दामान र लक्षद्वीप नेचुरली त्यो दुईवटा पनि के छ, हेर्नमा सुन्दर छ र त्यहाँ टुरिस्टहरू धेरै आउने गर्छन्। त यहाँसम्म भयो तिमीहरूको फिजियोग्राफिक डिभिजन एन्ड द सिग्निफिकेन्स अफ दिस फिजियोग्राफिक डिभिजन। आई होप यु अल अन्डरस्ट्यान्ड दिस होइन। बुझ्यो यहाँसम्म? यस, स्पिकर अन गर। 3 जना मात्रै आएको छौ तिमी। अभिष ओके। फिजियोग्राफिक डिभिजनमा तिमीलाई सजिलो भएको भएन अब रिभिजन गरेपछि? अस्तिको भन्दा राम्रो भएको भएन अहिले? भन त, अब सक्छ होइन? अलिक भयो, अस्तिको भन्दा धेरै भयो नि त। अस्ति त हामी बिस्तारै के अरे छिटो छिटो पढिहालेको थियौँ र अब धेरै याद भयो। अब हामी त्यसपछि जान्छौँ भोलि र पर्सि। भोलि त स्याटरडे हो, भोलि र पर्सि सन्डे चाहिँ म के गर्दिनँ, क्लास लिँदिनँ, स्कुल जस्तै अब हामी छुट्टी लिउँ होइन।